पछिल्लो समय अपहरण प्रकरणले तरङ्ग ल्याइरहेको छ। प्रहरी प्रशासनलाई प्रश्न, प्रहरी प्रशासनलाई गिजो लिइरहेको छ। त्यसैगरी पूर्व आइजिपी सहित अन्य संलग्न व्यक्तिहरूलाई पनि कानुनी कारबाही होस् भनेर तीव्र रूपमा माग भइरहेको छ। यसबारेमा हामीसँग कुरा गर्नको लागि सशस्त्र प्रहरी बलका पूर्व एआइजी त्यसैगरी राष्ट्रिय शक्ति नेपालका अभियन्ता डाक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब पछिल्लो समय जसरी यो घटनाक्रम विकास भयो यसमा चाहिँ प्रत्यक्ष रूपमा अब छर्लङ्ग देखिएको छ कि राजनीति संरक्षण र राजनीति व्यक्तिहरूको आदेशमा यो घटना घट्यो भनेर धेरैले यो प्रश्न उठाइरहेका छन्। के छ तपाईँको यसमा विचार? अब यहाँले अहिलेको चाहिँ समसामयिक विषयमा मेरो अवधारणा राख्नुभयो। हिजो पनि केही मैले आम संसारमा यो विचार राखेको थिएँ। वास्तवमा राज्य अत्यन्तै अप्ठ्यारो अवस्थामा छ र यसको चाहिँ मियो बन्नुपर्ने चाहिँ राजनीति र सरकार हो। अहिले सरकार नै यो घटनाले जुन अहिले यहाँले ल्याउनु भएको जुन अपहरणको घटनाको चाहिँ ल्याउनु भएको छ त्यो विषयमा चाहिँ यो चाहिँ सरकारले चाहिँ एउटा प्रोटेक्सन दिएको चाहिँ देखिएको छ। यो चाहिँ आएर सरकारले यसको उत्तरदायित्व लिनुपर्दछ। सरकारले नै यो पोलिटिकल क्रिमिनलाइजेसन भन्छ अथवा राजनैतिक अपराधीकरणको चाहिँ यो अवस्था देखियो। जनताको जीव ज्यानको सुरक्षामा कसले गर्ने भन्ने प्रश्न उठायो। अब त जनताले चाहिँ कसलाई विश्वास गर्ने त यो प्रश्न उठाइराखेको छ। यो यहाँले चाहिँ यहाँको धारणा के छ सोध्नुभयो। मेरो धारणामा त अझै पनि मौका छ यो सरकारलाई, अझै पनि मौका छ यो चाहिँ सरकारलाई र प्रतिपक्षलाई समेत कि देशमा विधिको शासनको लागि सबै एक मत हुनु पर्यो, सबैको एक आवाज हुनु पर्यो। विधिको शासनको लागि विधिको शासनमा सबैको एक आवाज भएपछि विकास हुन्छ, राजनीति चलिहाल्छ। नि यो देशमा त अहिले चाहिँ मूल्यहीन राजनीति भएको कारणले अहिलेको अवस्था आएको हो। जस्तो डाक्टर साहब मान्छेले आम जनताहरूले चाहिँ प्रश्न गरिरहन्थे कि प्रहरी प्रशासन स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र छैन भन्ने शङ्का गरिरहेका थिए। त्यो यो घटनाले चाहिँ त्यो कुरालाई छर्लङ्ग पारिदियो होइन, प्रहरी प्रशासन पनि स्वतन्त्र रूपमा चलेको रहेनछ भन्ने मुख्य कुरा हेर्नुहोस् त। राज्य सञ्चालनमा राज्य व्यवस्थाको अग्रपङ्क्तिमा रहने भनेको प्रहरी हो। यो प्रहरी चाहिँ जनताको लागि देशका नीति निर्देशन र राष्ट्रका आवश्यकता र सुरक्षाको लागि अग्रपङ्क्तिमा सेवाग्राही भएर बस्नुपर्ने, रक्षाको लागि पनि अगाडि बस्नुपर्ने यहाँ सुरक्षा निकायकोमा चाहिँ अग्रपङ्क्तिमा रहने प्रहरी हो। त्यसपछि त सेना आएर अन्तिम एउटा चाहिँ रक्षा कवचमा आउँछ भने यो प्रहरीको असफलताको कुरा होइन, कति व्यवस्थाको असफलता हो। र प्रहरीलाई चाहिँ जुन एउटा काम गर्नुपर्नेमा चाहिँ उच्च पदस्थहरूबाट भएका हरकतले गर्दाखेरि प्रहरीको संगठनमा औँला उठेको हो। सिङ्गो संगठनको गल्ती त यो होइन कि व्यक्तिले गर्दाखेरि उच्च पदस्थ व्यक्ति भनेको माथि हाई र्याङ्किङ जर्नलहरू भनेको संगठन प्रमुख भनेको एउटा सिङ्गो संगठनको एउटा प्रतीकको रूपमा अगाडि प्रतिनिधित्व गरेको हुन्छ। सिङ्गो पूर्व एउटा संगठनलाई नेतृत्व गरिसकेको व्यक्तित्वको चाहिँ आएर यो गैर जिम्मेवारीपूर्ण गतिविधिमा संलग्न भएको कारणले संगठनमाथि प्रश्न उठेको हो। यसबाट चाहिँ संगठनले पनि पाठ सिक्नुपर्ने कुरा छ, सरकारले पाठ सिक्नुपर्ने कुरा छ। मुख्यतः के भन्दाखेरि दण्डनीय क्रियाकलापहरू हुन्छ भने देशको विधि कानुनका जुन छ नि, कानुनसँग संविधान ऐन नियमको चाहिँ प्रावधानमा रहेर सही अनुसन्धान छानबिन भएर कारबाही भएन भने अथवा पुरस्कार दिनुपर्ने गल्तीको भयो भने कारबाही गर्नुपर्ने हुन्छ। जुन अहिले हरकतहरू बाहिर देखिरहेका छन् यसले चाहिँ यो दण्डनीय छ। यसले चाहिँ व्यक्तिको छविमा र सङ्गठनको छविमा पनि क्वेसन उठाएको छ। जस्तो डाक्टर साहबले अघि भन्नुभयो यो क्रियाकलाप यो घटनाले चाहिँ सबै प्रहरी सङ्गठनलाई चाहिँ बदनाम बनायो एकजना व्यक्तिको कारणले भन्नुभयो। तर यी व्यक्ति जो पूर्व आइजिपी हुनुहुन्छ सर्वेन्द्र खनाल, उहाँले यो क्रियाकलाप गर्नुको पछाडिको रहस्यहरू के हुन सक्छ? होइन, उहाँको क्रियाकलाप रहस्य त प्रत्यक्ष उत्तर त उहाँलाई सोद्धाखेरि आउला उहाँले किन गरे होला भनेर। तर के भन्दाखेरि यो राष्ट्रिय चासोको विषय बनेको हुनाले, सबैको चासोको विषयको बनेको हुनाले हामी जस्तो चाहिँ एउटा विज्ञहरूले, हामी जस्तो चाहिँ उच्च रिटायर्ड अधिकृतहरूले र हामी चाहिँ जस्तो राष्ट्रिय अभियन्ताहरूले केही कुराहरू राख्दाखेरि हामीले चाहिँ आफ्नो अनुभवमा र आधारमा राख्नुपर्ने हुन्छ। यो भूमिकाबाट म के भन्छु भन्दाखेरि उमा चाहिँ
एउटा व्यक्तिको गल्ती मात्र होइन, त्यो व्यक्तिलाई इनिसिएट गर्ने, अगाडि चाहिँ उस्काउने को हो भन्दाखेरि विगतका यो राजनैतिक दलहरूले देखाएका राजनैतिक त्यो ब्याड लिडर्सहरूले, खराब लिडरहरूले देखाएको गतिविधिले कतिपय व्यक्ति विशेषको चाहिँ मनोवैज्ञानिकमा पनि पक्ष हुन्छ, साइकोलोजिकल एस्पेक्टमा पनि त्यस्तो प्रवृत्तिहरू विकास भए हुन्छ। अनि मान्छेले के गर्छ, जे बाटोबाट अगाडि गएर चाहिँ जान सजिलो भए हुन्छ त्यही बाटोमा उक्लिन खोज्छ। यही ठ्याक्कै जोड्न चाहे, प्रहरीमा जो जति व्यक्तिहरू हुनुहुन्छ, जतिखेर बढुवाको प्रक्रियामा हुनुहुन्छ, त्यतिखेर चाहिँ ठुलो जो सत्तामा हुनुहुन्छ, सत्तामा रहेका नेताहरूसँग भेटघाट गर्ने, पैसा लेनदेन गर्नुपर्ने, त्यही कारणले गर्दाखेरि पनि एउटा हुनसक्छ। र अर्को कारण चाहिँ उहाँहरूकै छायामा बढुवा हुने, त्यस पछाडि उहाँहरूले जुन क्रियाकलापहरू गर्न लगायो त्यो चाहिँ उहाँहरूले गरिराख्नु भएको छ जस्तो लाग्छ। यहाँले सोध्नुभएको कुरामा सरुवा, बढुवा र राजनैतिक प्रभाव र दबावको कुरामा अवधारणा खोज्नुभयो यहाँले कि होइन। त्यसले हेर्दाखेरि वास्तवमा व्यावसायिक सेवाहरूबाट यसको चाहिँ सकारात्मक नतिजाहरू ल्याउनका लागि अथवा कानुनले निर्दिष्ट गरेका काम, कारबाही र सेवाका लागि परिचालन हुने र अनि त्यसमा शान्ति, सुरक्षा र विकासको लागि चाहिँ सरिक हुनुपर्ने सन्दर्भमा सुरक्षा मात्र होइन, कुनै पनि निकायमा प्रशासन, विकास प्रशासन, स्वास्थ्य, शिक्षा र सुरक्षा, सेनामा पनि यो चाहिँ आएर प्रमोसनको कुरा गर्दाखेरि प्रमोसनभन्दा पहिला त हामी फर्स्ट आरमा जानुपर्छ। फर्स्ट आर रिक्रुटिङ, लास्ट आर रिटायरमेन्ट हो। त्यो बिचमा प्रमोसन र सुरुवात बिचमा आउँछ अनि क्यापासिटी इन्हान्समेन्ट बिचमा आउँछ। यो अर्थमा चाहिँ असल मान्छेलाई आकृष्ट गर्नु पर्यो सेवामा, असल व्यक्तित्वलाई प्रतिस्पर्धा गराएर ल्याउनु पर्यो। यो चाहिँ आएर त्यहीँ आएर प्रभावमा अर्कालाई दबाएर सङ्गठन प्रमुख अथवा एक्जिक्युटिभ लेभलमा रहेका पदका व्यक्तिहरूलाई आफ्नो प्रभावमा पार्ने जुन चाहिँ एउटा गैर राजनीतिक एउटा आएर चाहिँ प्रविधि आएर एउटा ट्रेडिसनल नै बनिसकेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ लायक एउटा चाहिँ योग्य अधिकृतहरूमा पनि, योग्य जवानमा पनि के आछ भन्दाखेरि म अब योग्य भएर मात्रै हुँदैन, म कुनै राजनैतिक कसैको चाहिँ मलाई एउटा आशीर्वाद चाहिन्छ भन्ने किसिमको एउटा नेगेटिभ एउटा एटिच्युड चाहिँ साइकोलोजी डेभलप भएको छ। यसलाई निराकरण गर्नुपर्छ। त्यसैको प्रतिफलको रूपमा एउटा पदमा आयो अनि पावरमा चाहिँ पावर र पोलिटिक्समा चाहिँ अब आएर केन्द्रित भएर बस्ने र उच्च पदमा चाहिँ बस्ने र अनि आएर राजनीतिक सहाराबाट मात्रै त्यो पद प्राप्त हुने विगतका घटना परिघटनाले देखाएको छ। अहिले यहाँले कुरा गर्नुभयो आज हाम्रो चाहिँ पूर्व चाहिँ आइजिपी सर्वेना खनाल साहबको कुरा मात्रै, हामीले किन कुरा नसम्झिने आजको दिनमा? आज सङ्गठनका चाहिँ आएर प्रहरीका र चाहिँ आएर अन्य निकायका पनि केही व्यक्तिहरूमा चाहिँ आएर एउटा भ्रष्टाचारको मुद्दा लागिरहेको छ। हेर्नुहोस् त, विशेष गरेर युनिफर्म लगाएर कमान्ड गरेका आइजिपीहरू चाहिँ एउटा मुसे तातीमा जेलमा कति गए, कति जेल जाने क्रममा छन्, कति आएर जेलमा चाहिँ सजाय काटिराखेका छन्। मैले यो कुराबाट म यहाँको माध्यमबाट सरकारलाई र जनतालाई पनि यहाँलाई पनि भन्छु कि यो देशमा चाहिँ सञ्चालन गर्नको लागि त्यो सङ्गठन प्रमुख आइजिपी नै सबभन्दा ठुलो भएर काम गरेको हो त? के आइजिपीलाई कमान्ड गर्ने, नीति निर्देशन दिने, त्यसको चाहिँ नेतृत्वको जिम्मेवारी लिने गृह मन्त्रालयको चाहिँ आएर चाहिँ माननीय मन्त्रीजीहरू, गृह सचिवहरू, त्योभन्दा माथि आएर रक्षा सचिवहरू, त्योभन्दा माथिको चाहिँ आएर रक्षा मन्त्री, गृहमन्त्री अनि त मन्त्री परिषद अथवा सम्माननीय प्रधानमन्त्रीज्यूको जिम्मेवारी हुँदैन? जेल को गएको छ? सङ्गठन प्रमुख भएका आइजिपी र एरा केही उच्च पदस्थ व्यक्तिमाथि जेलमा चाहिँ गएका छन्, कतिले सजाय काटेर आइसके। त त्यो पनि एउटा कमजोरी भएको छ। व्यक्तिको कमजोरी भनेको एकातिर राजनैतिक वातावरणले ल्याएको धुमुलिएको अवस्थामा यो पोलिटिकलमा ल्यायो। यो घटनाले चाहिँ अब मान्छेले आशंका गरिरहेको थिए, तर यो घटनाले चाहिँ छर्लङ्ग पारिदियो कि जो जति प्रहरी सङ्गठनमा हुनुहुन्छ, बढुवा मा जो अगाडि बढ्दै हुनुहुन्छ, बढुवा भएर अगाडि बढ्दाखेरि चाहिँ राजनीति संरक्षण अथवा पैसा बिना बढुवा नहुने भन्ने यो प्रकरणले प्रमाण गराउने होइन। सेना, प्रहरी, सशस्त्र प्रहरी अथवा सुरक्षा निकाय प्रशासनको चल्ने प्रक्रिया कसरी हो त? हेर्नुहोस् त, यो देशमा कुनै पनि खराब काम गर्नको लागि एउटा जवानले अथवा चाहिँ तर सहायक स्तरको कर्मचारीले को बढी भूमिका हुन्छ कि नीति नियम र उसलाई चाहिँ नियन्त्रण र सञ्चालन गर्नमा उच्च सङ्गठन प्रमुख हुन्छ। त्यसैले के गर्छ भन्दाखेरि तलका मान्छे जति राम्रो भए पनि, जति राम्रो
सबै अहिले चाहिँ आएको काम भएको, अनुसन्धान भएको, सुरक्षा भएको, विकासका काम भएको त माथि नीति नियम बनाएको तल कार्यान्वयन भएर भएको हो। मुख्य कुरा चाहिँ यो चाहिँ भ्रष्टाचार, तस्करी, यो पावरको चाहिँ मिसयुज हुने कहाँबाट भन्दाखेरि एउटा जवानबाट होइन, पावरको मिसयुज हुने भनेको चाहिँ उच्च पदस्थ जर्नलहरूबाट हो, उच्च पदस्थ सचिवबाट हो, उच्च पदस्थ मन्त्रीहरूबाट हो भने यो सिलसिलामा सङ्गठन प्रमुखको चल्ने कुरा मैले यहाँलाई अलिकति यहाँ आकृष्ट गरेको थिएँ। प्रहरीको चाहिँ सञ्चालन हुँदाखेरि कहाँबाट हुन्छ? यो सामान्य भाषामा आदेशबाट सञ्चालन हुन्छ। आदेश भनेको के हो त? आदेश भनेको पकेटको आदेशबाट नचल्नु पर्ने हो। आदेशको पकेटको आदेशले चल्दाखेरि के आएर विवाद आउँछ, नीति नियमले चल्यो भने हाई हाई भएर आउँछ भने अहिलेको यही परिवेशमा जुन कुरा चाहिँ आएको छ नि, पकेटको आदेशले सञ्चालन गर्ने जुन कुरा हुन्छ त्यसले गर्दाखेरि विवाद आउँछ र प्रहरी सेना भनेको चाहिँ चेन अफ कमान्डमा, स्पान अफ कन्ट्रोलमा रहेर सञ्चालन हुने यो चाहिँ संस्था सङ्गठन भएको हुनाले माथिको एउटा चाहिँ प्रमुखलाई कसलाई लाने भनेर उनीहरूले चाहिँ विभिन्न प्रभाव र दबावमा पार्ने, त्यो व्यक्तिको कार्यकालमा आफूलाई फाइदा हुने किसिमका चाहिँ क्रियाकलाप, खरिद बिक्री, सरुवा बढुवामा चाहिँ ध्यान गएको छ, जुन सङ्गठनको लागि मात्रै होइन राज्यको लागि हानि हो। जनताले तिरेको करबाट आएर सेवा सुविधा प्राप्त गर्ने सरकारी कर्मचारी, प्रशासन, सुरक्षा रक्षाको चाहिँ सिलसिलामा यो कुरालाई, यो बिचको चाहिँ यो चाहिँ यो आइरन गेट हो। यो दबाव प्रभावहरूलाई निम्ट्याउनु पर्ने हुन्छ। जस्तो तपाईँ एआइजी भएर 28 वर्षसम्म राष्ट्रलाई सेवा गरेर अहिले तपाईँ पेन्सनमा हुनुहुन्छ। एउटा प्रहरी सङ्गठनको लिडर, निर्णायक भइसकेको व्यक्ति अथवा तपाईँहरू जस्तो पनि जो व्यक्ति चाहिँ प्रहरी सङ्गठनको अथवा सशस्त्र प्रहरी बलको प्रमुख भएर छुटेपछि चाहिँ के गर्ने योजना हुन्छ? तपाईँहरूको मानसिक तपाईँहरूको तयारी चाहिँ के हुन्छ? कस्तो खालको इच्छा आकाङ्क्षा हुन्छ? यहाँले एउटा एब्स्ट्र्याक्ट क्वेसन सोध्नुभयो होइन। सबैका मैले प्रश्नहरू, सबैका यो प्रश्नले सबैका उत्तर नहोला, मेरो हकको कुराहरू म चाहिँ त्यहाँ आएर मिल्न पनि जान सक्छ नि, मिल्न जान सक्छ। यहाँले सोध्नुभयो अब के गर्छ भने वास्तवमा तपाईँले उठाएको कुरालाई दुईवटा पाटाले मैले चाहिँ सम्बोधन गर्दैछु। एउटा पाटा आएर रिक्रुटिङ भएर नियुक्त भएर कुनै पनि सेवामा नियुक्त भएर आइसकेपछि अन्तिम फर्स्ट आएर रिक्रुटिङ, लास्ट आएर चाहिँ अवकाशको रिटायरमेन्ट हो भने अवकाश जीवनमा जाने बाटोको लागि हुन्छ। उच्च सङ्गठन प्रमुखमा आइसकेका उच्च अधिकृतहरू, उच्च जर्नलहरू, उच्च सचिवहरू चाहिँ अब आएर राज्यकै गहना हुन्। तर के भन्दाखेरि राज्यको गहना कस्तोलाई बनायो भन्ने पो प्रश्नको कुरा हो। यहाँ त्यो शक्ति हो, अनुभवी हो, त्यो शक्ति हो, त्यो स्रोत पनि हो, राज्यको स्रोत हुनुपर्नेमा एउटा के भन्दाखेरि सेरोमोनियल बनाएर राखिदिने होइन। यो चाहिँ तालिमको महत्त्व छैन, उसको अनुभवको महत्त्व छैन, उसको त्याग मेहनत भन्छ नि करियर डेभलपमेन्ट प्लानको चाहिँ त्यो महत्त्व छैन। एक्कासी दबाव प्रभावमा आएर आफ्नो मान्छेलाई, राम्रो मान्छेलाई, योग्य मान्छेलाई होइन, हाम्रो मान्छेलाई अथवा यो बनाउनु पनि आफ्नो मान्छेलाई बनाउनु खोज्छ। नेपालको आइजिपी बनाऊ, नेपालको चाहिँ आर्मी चिफ बनाऊ, नेपालको मन्त्री बनिदिनु पर्यो, नेपालको सहायक भन्नु पर्यो, नेपालको प्राध्यापक, नेपालको शिक्षक, नेपालको पत्रकार पनि बन्नु पर्यो होइन र? किनभने सर्वेन्द्र खनाल पूर्व आइजिपी, उहाँ त अलिक विवादित तरिकाले नै आइजिपी बन्नुभयो। उहाँभन्दा अगाडि ऱ्याङ्किङमा जो रमेश खरेल हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दाखेरि के भन्नुभएछ भन्दाखेरि यो प्रकरणले मलाई म प्रहरी हुँ भन्न पनि, पूर्व प्रहरी हुँ अथवा पूर्व राष्ट्र सेवक हुँ भन्न पनि लाज लागिरहेको छ भन्नुभयो। तपाईँको चाहिँ कस्तो छ अनुभव? यसमा के भन्दाखेरि हो त लाज मान्ने भयो चाहिँ लाज चाहिँ मान्नुपर्नेले पो लाज मान्नु पर्यो होइन। लाज मान्नेले लाज मानिदिनु पर्यो। हामी असलले किन लाज मान्ने? असलले त सत्य कुरा बाहिर ल्याइदिने। हामी लाज मान्नेले लाज मान्नु पर्यो। यहाँ त के भन्छ उखान छ नि, के गर्नेलाई भन्दा देख्नेलाई लाज भइहाल्छ, त्यो भएको चाहिँ हो। जब चाहिँ आएर रमेश खरेलको विषयमा चाहिँ त उहाँले आफ्ना कुराहरू राख्नु भएको छ ठाउँ ठाउँमा, तैपनि समग्रमा हेर्दाखेरि एउटा करियर डेभलपमेन्ट प्लानमा आएर इन्सपेक्टरमा ट्यालेन्ट भएको व्यक्ति चाहिँ डिएसपीमा ट्यालेन्ट हुन्छ भन्ने नहुन पनि सक्छ। तर राज्यको इभ्यालुएसन सिस्टम छ नि, अब इन्सपेक्टरबाट डिएसपी, डिएसपीबाट कर्मचारीहरू आएर विभिन्न माथिल्ला पदमा जाने छ नि, त्यो सिधै आएर डिआइजी बनाउँदा होइन होइन। विगतको चाहिँ आएर त्यहाँ 15 वर्ष यता अब्जर्भेसन होला। अब
यहाँ आएर आइजिपी कसरी बनेको छ हेर्नुहोस् त, कसरी आइजिपी बनेको छ। डिआइजीबाट एकैचोटि आइजिपी बन्नुपर्ने अवस्था आएको छ, राताराति एआइजी बनाएर अनि त्यहाँ बनाएको अवस्था पनि छ। पछिल्ला मात्रै 3 जना चाहिँ डिआइजीबाट आइजिपी बनेको छ। यो के हो भन्दाखेरि राज्यले सङ्गठनको करियर डेभलपमेन्ट प्लानमा प्रायोरिटी नदिएको र अनि के भन्दाखेरि एउटा चाहिँ गुमराहमा राखेपछि अनि आएर चलखेल गर्न पाउने भयो। त्यसपछि के भन्दाखेरि यहाँ चाहिँ आएर राम्रोलाई माथि ल्याउनु पर्नेमा, एउटा चाहिँ प्रोफेसनललाई माथि ल्याउनु पर्नेमा, एउटा इमान्दारलाई माथि ल्याउनु पर्नेमा अलिकति केही तलमाथि गर्ने र आफ्नो दबाब र प्रभावमा पार्ने खेल चाहिँ केवल आएर यो 2-4 वर्षमा मात्र होइन। हेर्नुहोस् त विगत 20 वर्ष यताबाट भइराखेका छ। कस्तो कस्तो मान्छे आइजिपी जस्तो तपाईँ त 28 वर्ष सेवा पनि दिनुभयो। आम मानिसहरूले बाहिरबाट जे शङ्का गर्छन् त्योभन्दा अझै भयानक खालको खेलहरू हुन्छ भित्र। भयानक खेल भन्दाखेरि कतिपय व्यथाहरू मान्छेले आफ्नो इमान्दारिता अनुशासन यिनीहरू सप्रेलान् है, यिनीहरूले अन्याय नगर्लान् भनेर एउटा इमान्दार अधिकृतहरू, इमान्दार जर्नलहरू, इमान्दार सिपाहीहरू, ओहो मेरो सङ्गठनले मलाई हेर्ला, मेरो सरकारले मलाई हेर्ला, अन्याय नगर्लान् भनेर सहेर कुरेर बसेका हुन्छन्। जस इमान्दार मान्छेहरू चाहिँ आशा गर्दा गर्दै त्यतिकै हराउँछन् हैन। त्यो हुनसक्छ, त्यो भइराखेको छ, धेरै घटनाले देखाइराखेको छ। अहिले हेर्नुहोस् न, मैले हिजो पनि भने मैले चाहिँ यो कुराहरूलाई मेरो कुण्ठाको रूपमा होइन र मैले हिजो पनि भनेको थिएँ, म अहिले पनि यहाँलाई भन्छु कि कस्ता कस्ता मान्छेलाई चाहिँ सङ्गठन प्रमुखमा लिएर गयो। मैले हिजो एउटा त्यहाँ आम सञ्चारमा भनेको थिएँ, एउटा उचाइ नपुगेको मान्छे, किनकि फौजको लागि चाहिँ उसको शरीरको बनावटहरू क्षमताका कुराहरू छ। एउटा आएर उचाइ नपुगेको मान्छे पनि उच्च पदमा पुगेको देखियो। त्यति मात्र होइन, जाड खाएर एउटा एक्सिडेन्ट भएको छ काठमाडौँमा, त्यो व्यक्ति चाहिँ को एउटा आँखा गुम्छ, त्यो इन्सपेक्टरमा आँखा गुमेको मान्छे चिफ हुन्छ। त्यस्तो घटना पनि घटेको छ। यो मैले यो भन्दाखेरि बुझिसक्यो, उसको विरोध होइन, एउटा आँखा गुमेको मान्छे पनि प्रमोसन भएर देशको लागि चाहिँ देशको सुरक्षा शान्तिको लागि जनताको चाहिँ रक्षाको लागि लडेर अथवा ड्युटीमा खटेको भए त हुन्छ नि, साँझ गएर जाँड खाएर धुतेर आएर गाडी एक्सिडेन्ट भएको मान्छे पनि यो चिप भएको घटना छ। अब अर्को कुरा, तालिम नगरेको मान्छे चिप भएको घटना छ, त्यति मात्र हो र। त्यही त मैले अघि भने फौजमा कमान्डरले हेर्नुहोस् आएर गाडीमा जाँदाखेरि गाडीमा कारभित्र कुनै एउटा गाडीभित्रमा गोली पड्किन्छ, खुट्टामा गोली लाग्छ, त्यो मान्छे आएर माओवादीले आक्रमण गरेको हो भनेर आएर आफ्नो चाहिँ फेम कमाउँछ, सङ्गठन प्रमुख पनि भन्छ, त्यस्ता पनि चिप भयो। त्यति मात्र होइन, कसैलाई चाहिँ कारवाही गरेर विभिन्न किसिमको प्रतिबन्धमा पारेर अर्को व्यक्तिलाई ल्याएर पनि गरे। रातारात 30 वर्षको चाहिँ नीति ल्याएर आएर अर्को व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई चाहिँ बनाइए। हेर्नुहोस् त, 30 वर्षको कारणले पनि आज लिडरसिपको चाहिँ एउटा करियर डेभलपमेन्टमा ठुलो आँच आएको छ। हेर्नु त, कानुनको अगाडि सबै समान हुनुपर्ने हो नि। यो देशमा प्रशासनमा रहेको उमेरका हदहरू, सेनामा भएको उमेरका हदहरू, अनि प्रहरी र सशस्त्र प्रहरी र राष्ट्रिय अनुमतिका उमेरका हदहरूमा चाहिँ यहाँ आएर असमानता देखिन्छ। हो, तल्लो निकायका जवान हलदारहरूलाई उनीहरू धेरै स्ट्रेसमा हुन्छन् काम गर्दाखेरि। माथिको हेर्नुहोस् त, आइजिपीको देखि लिएर कानुनको आदेशलाई आएर ठोकिने ठाउँ भनेको कहाँ हो? काम गर्ने भनेको त जसरी शरीरको बनावटमा हाम्रो पैताला हुन्छ नि, शरीरको चाहिँ सम्पूर्ण चाहिँ जिम्मेवारी थान्ने, त्यस्तै देशको चाहिँ शान्ति सुरक्षा अमन चयनको जिम्मेवारी थान्ने भनेको हाम्रो इमान्दार बहादुर सिपाही हलदारहरू हुन्। उनीहरूलाई भार कति छ? हो, त्यो भारलाई चाहिँ कम गर्नको लागि त्यसैले उनीहरूलाई चाहिँ 16 वर्षमा रिटायर हुनुपर्नेमा अनि सेनामा एउटा चाहिँ चिप्साको पालामा नयाँ नियम थपेर ल्याएर आएर अर्कै नियम चेन्ज गरिदियो। के अरे उच्च पदमा के हुने, आएर तल्लो पदहरूमा के व्यवस्था हुनुपर्ने भन्दाखेरि रिटायरमेन्टको सुविधाको, उसको चाहिँ रिटायर पछिका उसका जीवनको चाहिँ ग्यारेन्टी दिनुपर्छ। मुख्य कुरा त्यो ग्यारेन्टी त छ नि, छैन। के कुराहरू छ, क्षमता छ, व्याख्या छ, तर पनि के भन्दाखेरि समयानुकूल हुनुपर्ने होइन। जस्तो कि तपाईँको अहिले एउटा हुडाकमा काम गर्ने कर्मचारीको विशेषता, उसको चाहिँ योगदान भिन्दै हुन्छ। तपाईँको सञ्चार मन्त्रालयमा काम गर्ने सम्पूर्ण राष्ट्र सेवकको जिम्मेवारी र काम एउटै हुन्छ। त्यो सुरक्षा निकाय चाहिँ सेना, प्रहरी, सशस्त्र प्रहरी, इन्टेलिजेन्समा बस्ने, रिस्क लिएर काम गर्ने पर्ने राष्ट्र सेवकहरूलाई अन्य राष्ट्र सेवकसँग मैले तुलना गरेर सानो ठुलो भन्न खोजेको होइन। यसमा के भन्दाखेरि तैपनि
त्यो भार छ नि तपाईहरु हेर्नुस् बन्दको बेलामा तपाईहरु कस्तो थ्रेड हुन्छ पत्रकारहरुलाई त्योभन्दा थ्रेड चाहिँ अहिले डक्टरलाई र हाम्रो सुरक्षा निकाय भइरहेको छ हैन भने यस्तो अवस्थामा जनताहरु घरमा आराम गर्ने बेलामा आफ्नो व्यवसाय चलाएर आफ्ना काम कारबाही गरेर घरमा आनन्द गर्दाखेरि बाहिर सडकमा को हुन्छ सुरक्षा निकाय हुन्छ कि यो त्यसरी सुरक्षा सेवालाई र अन्य सेवालाई विकास प्रशासन स्थानीय प्रशासनलाई एउटैमा राख्नुहुन्न एउटै दायरामा राख्नुहुन्न सेवा सुविधामा मोरल हाई गराएर राख्नुपर्छ यस्तै यस्तै एउटा व्यक्ति उच्च पदलाई किनेर सिंह संगठनको छवि बिगार्दिने सिंह चाहिँ राष्ट्र सेवकहरूको चाहिँ मनोबललाई चाहिँ गिराइदिने काम गर्ने जुन एउटा भन्छ नि एउटा खराब राजनीति भइरहेछ मूल्यहीन राजनीति भएको छ यो मूल्यहीन राजनीति बाटो चाहिँ यो चाहिँ अब देशलाई चाहिँ हामीले सुधार्दै लानुपर्ने हुन्छ। डाक्टर साहब जस्तो अघि नै तपाईले भन्नुभयो यहाँ चाहिँ एउटा मान्छेलाई बढुवा गर्नको लागि नीति नियम नै परिवर्तन गर्ने भन्नुभयो जसरी आम मानिसहरूले बाहिर रूपमा थाहा पाइरहेका छन् जानकारी लिइरहेका छन् त्योभन्दा बेग्लै खालको घटनाहरू पनि भित्र घटेको होला। तपाईँ 28 वर्ष सेवा दिनुभएको छ त्यो मान्छेहरूले आम मानिसहरूले नेपाली जनताहरूले थाहा नभएको घटनाहरू पनि थुप्रै होला नि है त्यो धेरै होला हैन के कुराहरू कहाँ भन्ने कति बेला भन्ने के भन्ने अनि भन्नुमा त के छ र त्यो प्यार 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 भनि नसक्नु छ धेरै बोलेर भनि नसक्नु कतिवटा कुरा गर्ने चाल्नु जस्तो छ त सहेर बसेको छ फौज सहेर बसेको छ धेरै धेरै एउटा अनुशासनमा बसेको फौज छ हेर्नुस् है तर के बाहिरको प्रभावमा चाहिँ छ नि एउटा देखेको चिज भन्दा त्यहाँ दुःख धेरै छ त्यही पनि देशको फौज धेरै अनुशासित छ तिनकै अनुशासनले तिनकै मेहनतले आज देश टिकेको छ हेर्नुस् एउटा व्यक्तिले गर्दाखेरि उच्च पदको केही व्यक्तिका सबै होइनन् केही व्यक्तिका क्रियाकलापले चाहिँ एउटा चुनौती ल्याए पनि धेरै चाहिँदैन नि त्यो एउटा बोरामा त एउटा आलु हाल्दै कुइन्छ हैन त्यो रोगको कुरामा तर फौजमा हेर्नुस् फौजमा एउटा सिपाहीमा चाहिँ रोग सर्ला छिटो तर यहाँ चाहिँ भ्रष्टाचारको रोग हैन माथिको कमान्डरले दिने अनुशासन इन्टिग्रिटी हुन्छ अब हामीले त्यहाँ एउटा उच्च पदस्थले आफ्नो युनिफर्म लगाएर आदेश दिँदाखेरि त्यो आदेशको अक्षरशः पालना हुनुपर्छ त्यो हो एथिक्स फौजको तर के भन्दाखेरि डर त्रासमा चाहिँ पालना गर्ने कि एउटा उच्च मनोबल ओहो मैले मेरो काम पाएँ मैले यो आदेश पाएँ राज्यबाट जनताबाट मैले यो जिम्मेवारी पाएँ म यो गर्छु भनेर खुसी भएर साहसी भएर आउनुपर्ने अवस्थामा मान्छे आएर बाध्य भएर काम गर्नुपर्ने अवस्था पनि त छन् नि हैन कस्तो कस्तो मैले भनिहालेँ नि कस्तो कस्तो मान्छे चाहिँ चिपमा पुग्यो भन्दाखेरि के त्यो सचिवमा चाहिँ भन्छन् म त्यही आएर अब यो कुरा आज म तपाईलाई अर्को कुरा भन्छु यो कुराले पनि के सपोर्ट पुर्याउला त्यहाँ के भएको छ भनेर अहिले हेर्नुस् कुनै पनिको मर्यादा कर्म हुन्छ मैले यहाँ चाहिँ यो बेमौसमको बाजा होइन वास्तविक घटना गर्नुपर्ने छ नि यतिखेर त आम जनताहरूलाई सुसूचित बनाउनु पर्छ के भन्छु एकातिर चाहिँ ठुला ठुला पदका मान्छे राजनैतिक रङमा रङ्गेको कुरा यहाँले उठाउनु भयो हामीले पनि आफ्नो विचार राख्यौँ हेर्नुस् त अहिले देशको चाहिँ मर्यादा कर्ममा राजनीतिक नेताको लागि मर्यादा कर्म चाहिन्छ पार्टीमा फलाना भन्दा म जुनियर भयो भन्दा यिनी विद्रोह गर्छ यो देशमा हेर्नुस् त सेवाको पनि के हुन्छ कि पहिला आएर चाहिँ छ नि यो सिभिलको चाहिँ एउटा चाहिँ अब चाहिँ सिभिल सुप्रिमेसी भन्छ सिभिल सुप्रिमेसीको चाहिँ नेपालको चाहिँ सुरक्षा निकाय प्रशासन र नेताको बीचमा चाहिँ यो के छ भन्दाखेरि सिभिल सुप्रिमेसी भनेर निलो कोट अथवा निलो प्यान्ट सर्ट लगाएर चाहिँ कमान्ड गरेकोलाई सिभिल सुप्रिमेसी भन्ने चाहिँ एउटा गलत प्रवृत्ति छ यो पनि के हो भन्दाखेरि ठुलो च्यालेन्ज र सुधारको पाटो हो यसलाई चाहिँ आएर रिभ्यू गर्नुपर्ने हुन्छ उदाहरणको लागि म दिन्छु हेर्नुस् जुनसुकै तपाईँ विश्वमा पनि हेर्नुहोस् के मर्यादा कर्ममा आउँदाखेरि कलम र बन्दुकलाई जुझायो भने भौतिक रूपमा कसलाई क्षति हुन्छ कलमलाई क्षति हुन्छ तर त्यो बन्दुकलाई उच्चलाई चाहिँ अनुशासनमा राखेर उसलाई हौसला दिएर उसलाई मान सम्मान इज्जत दिएर हैन उसको विश्वास लिएर कलमले कमान्ड गर्नुपर्छ त्यसैले कलमको सुप्रिमेसी त माथि हुन्छ त्यो अर्थमा सिधै ल्याएर ठोक्यो भने त कलमको निम बाँचिहाल्छ त्यसको अर्थमा म यो किन भन्न खोजिरहेको छु भन्दाखेरि मर्यादा कर्म राख्दाखेरि मुख्य सचिवको मातहतमा ल्याएर प्रधान सेनापतिलाई ल्याएर राखेको छ यो के आयो भन्दाखेरि राजनीतिक परिवर्तन आएपछिको कुरामा मुख्य सचिवको जिम्मेवारी भिन्दैछ हैन प्रधान सेनापतिको चाहिँ एउटा र्याङ्क एन्ड फाइल कमान्ड गर्नुपर्ने बन्दुक व्यक्तिका टाउका संख्या मान्छे कतिजना मान्छे फौजमा टाउका भनेको अर्थ थियो कति फौजमा चाहिँ हिमाल पहाड तराई कस्तो स्टेजमा चाहिँ कमान्ड गर्नुपर्छ भनेर त्यो मान्छेको चाहिँ मर्यादा कर्म कहाँ ल्याएर राख्यो मुख्य सचिवको मुनि ल्याएर राख्थ्यो सिभिल सुप्रिमेसी त्यति मात्रै हो र त्यति मात्रै हुँदै सेवाको पनि हुन्छ हेर्नुहोस् है ठिक छ आयो माथि संवैधानिक निकाय हैन
अब त्यो माथि आएर राष्ट्रपति उपराष्ट्रपति ल्याएछ अथवा संवैधानिक निकाय ल्याएको छ। पहिला आएर चाहिँ राज संस्थाको हुन्थ्यो होइन, कर्म तल आउँथ्यो भने अहिले चाहिँ प्रशासनको कुरामा ल्याउँदाखेरि मैले यो विकृतिले गर्दाखेरि आज उब्जाएको कुरामा ल्याउँदाखेरि सेना भनेको के हो भन्दाखेरि आएर अन्तिम डिफेन्स हो। त उसलाई चाहिँ इज्जत दिएर सुरक्षा निकायको चाहिँ अब राख्दाखेरि आर्मीको चिफलाई चाहिँ आएर प्रशासनको चाहिँ मुख्य सचिवभन्दा माथि राख्नुपर्ने थियो। त्यहाँ एउटा गल्ती भयो। त्यो गल्ती मात्रै भएन, फेरि के भयो त माथि एउटा गल्ती भयो, माथि गल्ती भएपछि तल पनि गल्ती भयो। अनि के भने अब हेर्नुहोस् सेनापछि को हो त? प्यारामिलिट्री हो नि त। सेनापछिको मर्यादा कर्म भनेको प्यारामिलिट्री हो, सशस्त्र प्रहरी होइन त नेपालको, उसलाई राख्नुपर्ने हो नि मर्यादा कर्ममा। अनि कहाँ आएको छ प्यारामिलिट्रीको कन्सेप्टमा डेभलप भएको सशस्त्र प्रहरी? मैले आफूले सेवा गरेँ भनेर भनेको होइन। प्यारामिलिट्रीमा डेभलप भएको हतियारको छ नि त्यो फायर पावर छ नि, सेनाको भएको फायर पावर, त्यसपछिको सशस्त्र प्रहरीको पावर, अनि जनतासँग नजिक भएर काम गर्ने होइन, ओम टु टर्म प्रहरीको त्यहाँ हतियारको छ नि, त्यो 30को फायर पावरको आधारमा, परिचालनको आधारमा तब मर्यादा कर्म रहनुपर्नेमा सशस्त्र प्रहरीलाई पछिल्लो पटक बनेको मर्यादा कर्ममा यस्तै गलत राजनीतिक प्रभावमा परेर प्रहरी र राजनीतिको प्रभावको कुरा आछ नि, त्यो ठाउँमा चाहिँ ह्यामर हानेको छ। त्यो ह्यामरले दाग लागेको छ। सेनाको चाहिँ मर्यादा कर्मपछि प्यारामिलिट्रीको मर्यादा कर्म आउँछ, प्यारामिलिट्रीपछि पुलिसिङको कमान्डमा आउँछ। मैले त्यहाँ सेवा गरेँ भनेर होइन, त्यो सिस्टम हो, अन्तर्राष्ट्रिय सिस्टम, 4 कन्ट्रीमा भएको सिस्टम, त्यो हुनुपर्ने त्यो कुरा हो। त्यो कुरा मैले आज यहाँ भन्नै पर्ने थियो, मैले जानकारी दिएँ यहाँलाई। जहाँसम्म तपाईँले दिनुभयो कि माथि आएर अरू कुरा लुकेका कुरा के छ भने, लुकेका कुराहरू के छ भन्दाखेरि सबैलाई जानकारी छ होइन। फरक त्यति हो कहाँ कुनै लेखमा आएछ, कुनै किताबमा आएछ होइन। अच्युत कृष्ण खरेल आइजिपी साहबले लेख्नुभएको किताबमा त उहाँको एउटा असल अधिकारी रे, उहाँले उहाँको उपमा दिएको छ असल अधिकारी जिसी थिए, उनले त्यहाँ पैसा जम्मा गरेर ल्याए अनि एउटा नेता कहाँ पठाइदिए भन्छ। हेर्नुहोस् त, उहाँले चाहिँ अब त्यो ल्याउने मान्छेलाई असल भनेर लेख्नु भएको छ कि त्यो प्रवृत्तिले के भयो त अनि तलको सिक्ने भए, तल सबै सिके। ओहो मैले पैसा राजनीतिक चाहिँ एउटा त्यो शक्तिमा पैसा लगेर दिएपछि प्रमोसन पाउने, राम्रो हुने भन्ने कुरा पाठ सिकायो कि सिकाएन। हाम्रा हरेक हरकतले हाम्रा मातहतका अधिकृत जवानहरूले कोही सिकाउँछ, घरको पिताजीले माताले गरेको चाहिँ व्यवहार र क्रियाकलापले रणनीतिले तल प्रभाव पारे हुन्छ नि। यस्ता गल्ती चाहिँ हुँदै गएको हो। त्यसैको प्रभाव चाहिँ अहिले आएर पटकमा हेर्नुहोस् त आइजिबीहरू जेलमा जाने, यतापट्टि आएर उच्च पदस्थहरू चाहिँ अरूको लोभ लालचमा लागेर हो अथवा फेम कमाउनलाई हो, यसरी आएर गैर कानुनी क्रियाकलापमा आउने प्रवृत्ति बढेको देखिन्छ। जस्तो डाक्टर साहब यो प्रहरी प्रशासन, प्रहरी बल सबैलाई बढुवा गर्ने त राजनीति नै हो र राजनीतिले नै यसलाई अहिले छताछुल्ल समस्याको भुम्रो पारेको छ। यसलाई फेरि समाधान गर्ने त राजनीति नै हो। र अर्को कुरा चाहिँ जस्तो अघि मैले प्रश्न पनि गरेँ तपाईँलाई, जसरी अहिले पूर्व आइजिपी सर्वेन्द्र खनाल अपहरण प्रकरणमा चाहिँ मुछिनु भएको छ, उहाँको प्रत्यक्ष संलग्न उहाँले आफै पनि स्वीकारिसक्नु भएको छ। प्रहरी प्रमुख भइसके पछाडि चाहिँ उहाँलाई चाहिँ फेरि अर्को आरोप पनि छ, अनुसन्धान आयुक्त बनाउने, अख्तियार आयुक्त बनाउने भनेर उहाँको त्यो प्रलोभनमा परेको भनेर आरोप लागिरहेको छ। प्रहरी प्रमुख एकजना प्रहरी प्रमुख भइसकेको मान्छेको चाहिँ हुन त मान्छेको निड चाहिँ कहिले पनि लिमिटेड हुँदैन, अनलिमिटेड हुन्छ। तपाईँहरू चाहिँ अहिले अभियन्ता भनेर अब सडकमा होइन ठाउँ ठाउँमा विरोध प्रदर्शन पनि गरिरहनु भएको छ। तपाईँहरूको इच्छा चाहिँ के हुन्छ प्रहरी प्रमुख भइसके पछाडि चाहिँ? कस्तो खालको इच्छा हुन्छ? एउटा इच्छा त तपाईँहरूको होइन, इच्छा होइन, इच्छा अनगिन्ती हुन्छ होइन। एउटा इच्छा पछि त हरेक चिजको सीमा हुन्छ नि होइन। एउटा चाहिँ कि राज्यको उच्च पदस्थमा आइसके एक्जिक्युटिभ लेभलमा आइसकेका व्यक्तित्वहरूलाई राज्यले सही परिचालन गरिदिएन भने हामीले त के भन्दाखेरि हामी राज्यको विरुद्धमा होइन, हामी त राज्यले गल्ती गर्यो भने कमजोर गरेको ठाउँमा हामीले चाहिँ सुझावको रूपमा, लेखको रूपमा, हाम्रो वार्ताको रूपमा हामी चाहिँ दिएछु। यो हामी उसको विरोध होइन, यो तपाईँको यो वार्ता विरोध होइन। यदि हामीले केही असल कुरा दिन सक्यौँ, असल कुरा कोट्याइदिन सक्यौँ र त्यो चाहिँ आएर उनीहरूलाई हामीले भिजुलाइज गरिदिन सक्यौँ भने पक्कै पनि अहिलेको चाहिँ सरकारलाई त सहयोग होला नि त, नीति बनाउन, कार्यान्वयन गर्न, करेक्सन गर्न होइन, मूल्याङ्कन कारवाही गर्नमा सहज होला नि। त्यो रूपमा पनि त लिनु पर्यो नि। जहाँसम्म चाहिँ आएर अरू व्यक्तिका चाहनाको कुरा गर्छ भने व्यक्तिका चाहना अनलिमिटेड हुन्छ। म सबैको उत्तर त दिन चाहिँ नसकौँला। मेरो चाहनाको कुरा हेर्दाखेरि वास्तवमा के भन्दाखेरि राज्यको हिमालदेखि पहाड तराईसम्मको सबै क्षेत्रका एक्जिक्युटिभ लेभल
लेभलमा आएको मान्छेलाई एउटा चाहिँ ठुलो क्लबमा राख्छ। हुन त एउटा चाहिँ सबैले बोल्ने शब्द थिङ्क ट्याङ्क भन्छ, थिङ्क ट्याङ्क भन्छ, तर यहाँ पार्टीका आफ्नो सम्बन्ध भएका अथवा सदस्य भएर चाहिँ लेबी तिरेको मान्छेलाई राख्ने चलन छ नि, त्यो चाहिँ गलत हो। त्यसैले निष्पक्ष रूपमा राज्यको संवैधानिक निकायमा को मान्छे आउँछ भनेर सर्वेन्ट खनाललाई त्यहाँ ल्याउन खोज्यो भनेर तपाईँले प्रश्न सायद मैले पनि उत्तर त्यसरी दिने होइन। के भन्दाखेरि त्यो ठाउँको लागि सर्वेन्ट खनाल लागेको छ भने ल्याउनु पर्यो नि, यदि खराब छ भनेर किन ल्याउनु? त्यसैले अब व्यक्ति एउटा राम श्याम भन्ने व्यक्तिलाई कसलाई ल्याउने भन्दाखेरि सिस्टमले गभर्न गर्नुपर्नेमा कुकुरको चाहिँ कुकुरले पुच्छर हल्लायो कि पुच्छरले कुकुर हल्लायो भन्छ नि, हो यो पो भाव हो। यो कुरालाई चाहिँ सम्झिनु पर्ने मान्छेले, बुझ्नु पर्ने मान्छेले बुझ्दिनु पर्यो। यो नबुझ्दाखेरि के हुन्छ त सम्पूर्ण भार कहाँ आउँछ? जनतामा आउँछ। राजनीतिक अस्थिरता आइसकेपछि राजनीति हो, पोलिटिक्स भनेको राजनीति हो, सबै नीतिलाई गभर्न गर्ने देशको संस्कार संस्कृतिको आधारमा बनेको चाहिँ राष्ट्रिय नीति हुनुपर्नेमा हाम्रो राष्ट्रको नीति कांग्रेसले मान्ने, कम्युनिस्टले मान्ने अथवा सबै देशका सबैको चाहिँ आएर चाहिँ समुदायले मान्ने राष्ट्रिय नीति बन्नुपर्नेमा चाइनामा चाहिँ त्यहाँ भ्रमणमा जाँदाखेरि हाम्रो राजनीति के, भारतमा जाँदाखेरि के, अनि ओभरसिज कन्ट्रीमा जाँदाखेरि हाम्रा नीति एउटै हुनुपर्ने हो नि। यहाँ त के अरे सरकार चेन्ज भयो, पात एउटा चाहिँ यो चाहिँ पिपल पाते जसरी चाहिँ यहाँ पात झर्दै गर्ने झरेको जस्तै सरकार परिवर्तन भइरहने, अनि यहाँ आएर राष्ट्रको नीति पनि परिवर्तन भएर जाने। पिपल पार्टी राष्ट्रिय नीति बनाउन लागे जसले चाहिँ राष्ट्र नीतिको गरिमा भुलिदिए, राजनीतिको चाहिँ राजनीतिको चाहिँ गरिमा भुलिदिए, त्यसले समस्या ल्याएको हो। तलको विकास प्रशासनको चाहिँ को मान्छे चाहिँ चिफ बन्ने, अनि सुरक्षामा को बन्ने, सेनामा को बन्ने, अनि कोही इन्जिनियर बन्ने, कोही डक्टर बन्ने भन्ने कुराहरू त एउटा चाहिँ धर्म संस्कार संस्कृतिको आधारमा अथवा सोइल बेस्ड राष्ट्र नीति बनेपछि अनि आएर तल चाहिँ राष्ट्रनीति बन्छ अनि राजनीति बन्छ, तब कार्यक्रम बन्नुपर्नेमा यहाँ त उल्टो भइरहेको छ। त्यसैले असल मान्छे माथि पुग्न नसक्ने अवस्था छ। त्यो अवस्था भनेको संगठनको कुरा मात्र होइन, सिङ्गो राज्यको लागि च्यालेन्ज त्यति मात्र होइन, तपाईँहरू जस्ता युथहरू अब युवाहरूको लागि ठुलो चुनौती हो। त्यसैले म अझ पनि हात जोडेर भन्छु, हेर्नुहोस् हात जोडेर भन्छु, सबै युवाहरू तपाईँ जाग्नुहोस्, एकपल्ट परिवर्तन गरेर देखाउँ र चाहिँ आएर तपाईँहरू चाहिँ असल मान्छे राजनीतिमा आउनुहोस्, असल मान्छे सेनामा चाहिँ त्यही परीक्षामा चाहिँ आएर चाहिँ नियुक्त हुन जानुहोस्, असल मान्छे सशस्त्र प्रहरीमा जानुहोस्, असल मान्छे प्रशासनमा जानुहोस्। तपाईँहरू असल मान्छे आयो भने पक्कै पनि माथिको चाहिँ यो नीति असल बन्छ। तर जसरी तपाईँले अहिले यसरी भन्नुभयो, तर प्र्याक्टिकली व्यावहारिक रूपमा उत्रिँदाखेरि युवाहरूलाई त्यति सजिलो छैन, किनभने राजनीति हस्तक्षेप कारणले गर्दा पनि त उहाँहरू जो युवाहरू हुनुहुन्छ उहाँहरू आउन सक्नु भइरहेको छैन नि। यसलाई चाहिँ के कुराले हामी छेड्न सकिन्छ त? हेर्नुहोस्, युवाको कुरा गर्दाखेरि मैले छिमेकी राष्ट्र भारतको तपाईँले एउटा मलाई याद आयो तपाईँसँग वार्ता गर्दा गर्दै कि केही दशक अगाडि भारतमा सयौं मान्छे युवाहरू कम्प्युटर साइन्स पढेका युवाहरू अनि भिसा बनाउन त्यहाँ पासपोर्ट बनाउन र भिसा लिनका लागि ठाउँ ठाउँ एम्बेसीमा जान लागि, कोही पासपोर्ट बनाउन जान लागि पढाइ लेखेका युवाहरू आइटी पढेका, अनि त्यहाँ आएर त्यहाँको राज्य संयन्त्रले एउटा त्यसको विश्लेषण गर्यो। तपाईँहरू किन चाहिँ देश छोडेर जान लागेको भन्दाखेरि हामी कहाँ यहाँ उच्च अध्ययन गर्ने ठाउँ विश्वविद्यालय, यहाँ ल्याबहरू हामीसँग भएन, अब त हामी आइटी पढ्न बाहिर जान्छौँ भन्न लाग्यो। त्यति बेलाको सरकारले उनीहरूलाई अप्सन दियो, तपाईँहरू जाने भए जान सक्नुहुन्छ, तर तपाईँहरू सोच्नुहोस्, सोचेर आउनुहोस्, तपाईँहरू यहीँ पढ्नुहुन्छ कि तपाईँले के चाहिन्छ हामी दिन्छौँ भनेर एउटा अप्सन दिएर पठायो। एक हप्तापछि सबै मान्छे फर्केर आएर उत्तर एउटै आयो, अब हामी देश छोड्दैनौँ, देशमै बस्छौँ भनेपछि त्यसपछि त्यहाँको भारत सरकारले आएर त्यहाँको चाहिँ इन्स्टिट्युसनहरूमा चाहिँ अध्ययनको लागि विश्वविद्यालय कलेजहरूमा चाहिँ इन्भाइरोमेन्ट लर्निङ इन्भाइरोमेन्ट दिए, टेक्नोलोजी पनि ल्याएर आयो। अझ म जोड्छु भारतलाई, जसरी अहिले आइटीमा अगाडि भारत बगेर चाहिँ आएर स्पेसमा समेत पुगिसकेका छ, त्यहाँ चाहिँ युवा साइन्टिस्टले ल्याएको युवाको देन ल्यायो। त्यो युवाहरू बसेर अनि आएपछि आइटीमा आज चाहिँ कति फड्को मारेको छ। त्यस्तै अब यो देशको हेर्नुहोस् त ब्रेन ड्रेन भन्छ, युथ ड्रेन भइरहेको छ। तपाईँले युवाको कुरा ल्याउनाले म यहाँ जोडिन खोजेको, युथ ड्रेन भएर आज चाहिँ सबै बाहिर गएका छन्। त्यसमा पनि ब्रेन ड्रेन भएर चाहिँ त्यहाँ आएर अनुभवी मान्छे पनि गएका छन्। युवाहरू हाम्रा सहर गाउँ तराईका युवाहरू गएको छ, रेमिटेन्सबाट देश चलेको छ कि अब रेमिटेन्स अहिले आउने हो त? अब यो लकडाउनको त्यहाँ ब्रेक भइसकेपछि, लकडाउन त्यहाँबाट थियो ब्रेक भइसकेपछिको युथहरूको त्यो त्यहाँ आधी कसरी आउने हो? घरमा भेट्न पनि आउलान् अथवा अर्को देशले जाऊ फर्केर जाऊ पनि भन्लान्।
त्यो आदि रोक्नको लागि चाहिँ मैले त्यसैले युवाहरूलाई त्यहाँ मैले चाहिँ सङ्केत गरेर मैले अपिल गर्न खोजेको। अब युवाहरूलाई चाहिँ आउनु पर्यो नेपालमा, युवा आऊ भन्छु। योभन्दा पहिलाको इन्टरभ्यूमा अहिले तत्काल तपाईँहरू नआउनुहोस् भन्थे मैले हाम्रा नेपाली युवाहरूलाई, किनकि अब आउनु पर्यो देश बनाउन। यहाँको चाहिँ राजनीतिक चाहिँ सुधार गर्नको लागि अनि एउटा राष्ट्रिय नीति बनाएर राष्ट्रका चाहिँ विकास गर्नको लागि अथवा समृद्ध नेपालको लागि, शान्ति नेपाल बनाउनको लागि अब युवाहरू फर्केर आउनु पर्यो, एकजुट भएर लाग्नु पर्यो। सम्भावना धेरै छ। जस डाक्टर साहब, तपाईँहरू जो व्यक्तिहरू चाहिँ राष्ट्र सेवामा हुनुहुन्थ्यो, अब अवकाशमा हुनुहुन्छ, कोही चाहिँ प्रहरी प्रमुख हुन्छु भन्ने एउटा आकाङ्क्षा थियो, त्यो योग्यता पनि थियो, उहाँहरूलाई त्यो अनुरूपको व्यवस्था भएन, बढुवा भएन र तपाईँहरू लगायत रमेश खरेल पनि हुनुहुन्छ, अभियानमा आउनु भएको छ भ्रष्टाचार विरुद्धको अभियानमा। र अर्को कुरो चाहिँ जस्तो जो चाहिँ बढुवा हुनुभयो, पद पाउनुभयो, जो चाहिँ प्रहरी प्रमुख हुनुभयो, उहाँहरू चाहिँ सत्ता निकट वास्तवमा मान्छे रिटायर भइसकेपछि आफ्नो चाहिँ इन्टिग्रिटीको आधारमा, आफ्नो एक्सपर्टिजको आधारमा, केही इच्छाको आधारमा राजनीतिमा, विकासमा, व्यवसायमा, सेवामा, सार्वजनिक सेवामा अथवा घरमा त्यत्तिकै बसेर पनि होला। जहाँसम्म यहाँले तिनवटा कुरा उठाउनुभयो, एउटा मेरो कुरा उठाउनुभयो, अर्को रमेश खरेल डिआई साहबको कुरा उठाउनुभयो, तेस्रो कुरा नवराज सिलवाल साहबको कुरा उठाउनुभयो। उहाँ त माननीय हुनुभएको छ। र हेर्नुहोस् त, राज्यको प्रशासन र सुरक्षा संयन्त्रको यो पछिल्लो केही वर्षको चाहिँ इस्युमा आएको घटना भनेको नवराज सिलवालको घटना पनि हो। नवराज सिलवालको घटनामा धेरै कुराहरू अहिले यहाँ नगरौँ र यहाँ सबैलाई अवगतै छ, राज्यलाई नै अवगत छ, जनतालाई अवगत छ। तपाईँले नवराजको नाम लिनुभएको हुनाले नवराज सिलवाल चाहिँ चुनावमा जितेर माननीय हुनुभएको छ। त्योभन्दा अगाडि उहाँलाई चाहिँ ल्याउँदाखेरि राजनीतिबाट के उहाँलाई अन्याय परेको थियो भने पार्टीमा ल्याएर चाहिँ माननीय बनाउन, पद दिन चाहिँ ल्याउने हो कि उहाँलाई चाहिँ सर्वोच्च अदालतबाट न्याय चाहिँ पहिला न्याय दिने हो। यसरी न्याय दिनुपर्ने थियो भने दिनुपर्ने, उहाँको त कीर्ति मुद्दा पनि त त्यहाँ प्रहरीमा छ नि, होइन? त्यो चाहिँ आएर सर्वोच्च अदालतले मागेको छ। यो बारेमा धेरै अब चाहिँ लयरहरूले बोल्लान्। मैले चाहिँ एउटा रिटायर पुलिस चाहिँ अफिसर जनरलको चाहिँ हैसियतमा के भन्छु कि उहाँको नाममा भएको मुद्दाको किनारा कसरी लाग्यो त? त्यो कागजहरू चाहिँ पेश भएको थियो सर्वोच्च अदालतमा, त्यो कागज चाहिँ कृत्य कागज हो कि होइन त, मूल्याङ्कनको अनि कारबाही कसलाई भयो त? यो प्रश्न अहिले उठिराखेको छ भने अहिले त उहाँ माननीय पदमा हुन्छ। मैले उहाँको विरुद्धमा बोल्दाखेरि मैले क्षमा गर्नुहोला, मैले विरोध होइन, खालि यथार्थ तपाईँहरूले मलाई उखल नलाउनु भयो, मैले त्यतिसम्म छुइदिएको छु। त्योबाट हामीले पाठ सिक्नु पर्यो। मैले के भन्दाखेरि नलेज इज पावर, लर्निङ इज सुपर पावर भन्छु। र राज्यले के गर्नु पर्यो त? डिआइजीबाट एकैचोटि आइजिपी बनाउनु पर्ने अवस्था छ। अब आएर माघ फागुनमा अर्को आइजिपी बनाउनु पर्छ। त्यसैले करियर डेभलपमेन्ट प्लान बनाउनु न त। असल मान्छेहरूलाई मैले ल्याउँदाखेरि सबै मान्छे त चाहिँ आइजिपी हुने होइन, तर असल हुने वातावरण दिएपछि असलको कम्पिटिसन भएपछि त आउँछ। त यो चाहिँ खराब मध्येको एउटा छान्ने कि असलहरूबाट छान्ने भन्ने कुरा हो, प्रक्रियाको रूपमा कुरा हो। तस्करहरूको खेल तपाईँले कुरा गर्नुभएको थियो। तस्करको कुरालाई म आफ्नो किसिमले तपाईँलाई चाहिँ म बुझाउन खोज्छु। हेर्नुहोस् त, चाइनाको व्यापार, भारतको व्यापार र माग, नेपालको बजारको माग र आपूर्तिलाई हेर्ने हो भने त्यो सुन छ नि, सुन जुन आउँछ नेपालमा, त्यो सुन चाहिँ नेपालको बजारको माग हो, होइन। सुन बन्ने ठाउँ एकातिर छ, आउने बाटो चाहिँ एउटा चाइनाको बाटो अर्को बाटोबाट आउँछ, जाने ठाउँ चाहिँ त भारतमा गएको देखिन्छ भने मैले चाहिँ सुनमा त होइन, यताबाट जाने रक्तचन्दनको कुरा आउँछ, कहीँ लसुनको पनि आउँछ, कहीँ आएर औषधिका केमिकलका पनि आउँछ, अथवा विभिन्न किसिमका जहाँ फाइदा हुन्छ त्यहाँ तस्करहरू अगाडि जान्छ। त्यो तस्कर र राजनीति र प्रशासनलाई, प्रहरीलाई हेर्दाखेरि यसको क्रिटिकल एप्रिसिएसन गर्दाखेरि एउटा त्रिकोणात्मक कुरालाई अध्ययन गर्यो भने हेर्नुहोस् त, अहिले राजनीतिको चाहिँ दृष्टिकोणले चाइनाको चाहिँ सम्माननीय राष्ट्रपति र भारतको सम्माननीय प्रधानमन्त्रीज्यू मोदी र सी जिनपिङजीको चाहिँ बिचको चाहिँ डिप्लोमेसीमा चाहिँ 2+1 को फर्मुला लागू भएको छ, होइन? सम्बन्ध र कामका लागि, कुनै पनि अगाडि बढ्नका लागि त्यो चाहिँ राम्रोसँग सफल हुन सकेको छैन है। त्यसको लागि विवाद हुन्छ। तर यो तस्करहरू, चाइनाको तस्कर, इन्डियाको तस्कर, नेपालको तस्करहरू कति राम्रोसँग मिलेर जान्छ। त्यो तस्कर मिल्न सक्ने हाम्रो राजनीतिक, हाम्रो चाहिँ एउटा चाहिँ छिमेकीको चाहिँ डिप्लोमेटिक रिलेसन अथवा हाम्रो चाहिँ इन्टरनेसनल रिलेसन चाहिँ नमिल्ने कुरा के हो त भन्दाखेरि लोभ, लालच र अनि आएर राजनीतिमा अपराधीकरण अनि सबै ठाउँमा राजनीतिकरण भएको छ नि। त्यही कुराहरू चाहिँ सीमित केही नयाँ धनाढ्यहरू। तपाईँले मेरो कुरा गर्नुभएको थियो, रमेशको कुरा गर्नुभएको थियो, रमेश साहबले पनि आएर चाहिँ ठाउँ ठाउँमा
बोलिरहनु भएको थियो। मैले हिजो केही कुरा भने, तपाईँले अहिले पनि सोध्नुभयो। मेरो पालामा कुरा गर्दाखेरि म कहाँ चाहिँ सीमा पारका मान्छे पनि आएका थिए। भारतको रको नाम लिएर पनि मलाई परमेश्वरको मान्छेको सम्पर्कमा आए। तर मैले सम्बन्धित ठाउँमा सरकारलाई जानकारी गराएँ र मैले त्यति बेलाको एम्बेसीमा पनि त्यो चेनामा कमान्डमा रहेर जानकारी गराएँ। खै कहीँ सुनै हुँदैन। हेर्नुहोस्, अब मैले सबै कुराहरू अहिले चाहिँ यहाँनिर नखोलौँला, सङ्केत मात्रै गरिदिएँ। अथवा तस्करहरूको प्रभावहरू र डिप्लोमेटिक पर्सनालिटीलाई पनि उसले युज गर्न खोज्छ, पोलिटिकल पर्सनालिटीलाई पावरलाई पनि उसले युज गर्न खोज्छ, अथवा धन कमाउन गैर कानुनी किसिमले रातारात धनाढ्य बन्नको लागि आउँछ। यतिसम्म कि हेर्नुहोस् त, एउटा डिप्लोमेटिकको मलाई चाहिँ आएर घेराउबाती मान्छेहरू पनि नाम लिएर आए, अरू कोही आएर विभिन्न पार्टीका नाम लिएर हुँदा म सशस्त्र प्रहरीको आइजिपीको क्याडरको लागि तयारी भए मान्छे, प्रहरीको एउटा एसएसपी लिएर, हेर्नुहोस् त, प्रहरीको एसएसपीले ल हजुर मैले फलान ठाउँमा यहाँ कुरा मिलाएको छु, जानु पर्यो भेट्न भन्छ। अब एसएसपीले भनेर म आइजिपी हुने, त्यो मान्छे डिआइजीमा गयो। मैले अहिले सुन्नुभयो होला है, डिआइजीमा गयो। इन्सपेक्टरमा राम्रो ब्याच, टप 5 मा थियो त्यो मान्छे, मभन्दा सिनियर ब्याचको हो। पछि चाहिँ प्रमोसनमा ढिलो हुँदा त्यो मान्छेको सम्बन्ध त कहाँ रहेछ भन्दाखेरि नभ धनाढ्य। म यतिसम्म भनिदिन्छु, सुमार्गीसँग उसको सम्बन्ध रहेछ, नाता पर्दो रहेछ। त्यो मान्छेले मलाई आएर भन्यो, मलाई पछि सुमार्गीबाट फोन आयो। हेर्नुहोस्, म पनि के भन्दाखेरि त्यो मेरो इच्छा एउटा तपाईँले भन्यो नि के इच्छा छ भन्थ्यो नि, सङ्गठनको प्रमुख हुने मलाई अवसर आएको थियो। त्यो अनुसारको म डेभलप भएर आएको थिएँ, विभिन्न तालिम भएर आएको थिएँ, कार्यक्षेत्रमा कमान्ड गरेर तयार भएर आएको थिएँ। त्यति बेला चाहिँ मलाई खबर आयो, म गएँ, बिग 5 सबैलाई भेटेँ। अब मेरो त्यहाँ आएको छ, मलाई दोकान नहोस् भन्नुपर्ने अवस्था आयो, किनकि चलखेल भएपछि म सबै बिग 5 मा गएँ, अथवा काङ्ग्रेस, एमाले, त्यति बेलाको माओवादी र रापरपाको सबैको ठाउँमा म पुगेँ। म इमान्दार भएर हेर्नु दोकान नहोस् भनेर गएँ, बाबुराम कहानी पुगेँ। तर यो चाहिँ के प्रचण्ड कहानी पुगेँ। अहिले हेर्नुहोस् त, अहिले चाहिँ मैले व्यापारीको कुरा गर्दै थिएँ, मैले चाहिँ आएर सुमार्गीको कुरा गरेँ। मलाई आएर फोन गरेर यहाँ साहब ल है हामीलाई सङ्केत भएको छ, ल कस्तो इजी कुरा, हामीलाई सङ्केत भएको छ, ल तपाईँलाई बधाई छ, सङ्केत भएको छ, ल हामी सहयोग गर्छौँ भन्यो। ल 10 करोड रुपियाँ 20 करोडको कुरा गर्छ, ल हेर्नुहोस् अफर नम्बर 1। मैले कहाँबाट ल्याउने? अब कुरा हेर्नुहोस्, त्यति मात्रै होइन, एउटा ठुलो दैनिक पत्रिका चलाएर आएको छ, नाम नभनौँ, तपाईँ सञ्चार माध्यममा हुन्छ, मैले सुन्नु पनि भयो होला, मलाई आत्मग्लानि होला। एउटा माओवादीको एउटा युवा केटाले, मेरो सुदूरपश्चिमको केटाले, नाम चाहिँ नभनौँ है, सुदूरपश्चिमको केटाले आएर जाउँ भनेर है, त्यहाँ कसैले बुझिहाल्छ भन्दाखेरि जाउँ भनेर भेट्न लिएर गयो। त्यहाँ चाहिँ एउटा चाहिँ पत्रिका चलाएको राम्रै मान्छे आएछ कि, राम्रै मान्छे आएर 10 करोड 15 करोडको कुरा गर्छ। हेर्नुहोस् न, पत्रकारले मेरो आइजिपी बनाउनलाई पत्रकार चलाएर बसेको छ। यो देशकै पत्रकार, प्रशासन अनि आएर चाहिँ राजनीतिले कहाँ जेल्या रहेछ, यो कुरा मैले सुदूरपश्चिमको त्यति बेलाको जल्दो बल्दोको आउन लेखराज भट्टजी के किन गर्ला भनेर मैले पनि उहाँबाट आशा राखेको थिएँ, देशमा चाहिँ कसैले अन्याय नपर्ला, राम्रो होला भनेर। यिनी एउटा जुझारु मान्छे, माओवादीलाई पहिला बन्दुक दिएको भन्ने कुरा उहाँले भन्नुहुन्छ, खै कस्तो बन्दुक दिए अब उहाँले है। तर उहाँले मेरो प्रमोसनको दिनमा प्रचण्डलाई लिएर उहाँ चाहिँ ड्युटी जानुभयो, मेरो जिल्लामा जानुभयो, यहाँ निर्णय भयो। एउटा कोठामा म थिएँ, अर्को कोठामा निर्णय भइरहेको थियो, त्यहाँ मेरो कत्तल भइरहेको थियो। तर मलाई आश्वासन के थियो, तपाईँलाई धोका हुन्न भन्ने थियो। ल हेर्नुहोस् त, यस्तो स्थिति हुन्छ। यो स्थिति भनेको त्यसैले असल व्यक्तित्वहरूमाथि जाने वातावरण गराउनको लागि सबैभन्दा पहिला अब जनताले पनि आवाज उठाउँ र जुन पोलिसी मेकरमा बस्ने र असल नेताहरूले पनि अब गल्ती नगरौँ। अबका कुनै पनि जर्नलले, कुनै पनि सिपाहीले, कुनै पनि सेनाका अधिकृत, प्रहरीका अधिकृतहरूले पनि अब अन्याय हुन्छ, हाम्रो करियरको चाहिँ आएर चाहिँ अगाडि चाहिँ खाल्डो आउँछ भनेर उनीहरूलाई चाहिँ त्यो प्रेसर नदिउँ, एउटा सिस्टममा ल्याइदिउँ। सिस्टममा बसाएर ल्याएपछि करियर डेभलपमेन्ट प्लान बनाएर ल्याएपछि त्यहाँ घुसखोरीबाट चाहिँ त्यहाँ प्रमोसन हुन्छ भन्ने कुरा पुरानो अवधारणा र प्रभावलाई मेटाइदिउँ। त्यो देशको चाहिँ आएर तस्करले, भ्रष्टाचारीले, प्रहरी र सेना सुधार भयो भने भ्रष्टाचारीको चाहिँ के सातो जान्छ। हेर्नुहोस्, अब अहिले त सेनामा पनि घुसाइदिएको छ, प्रहरीमा पनि घुसाइदिएको छ, र सेनाको अहिले प्रधान सेनापतिज्यूले के सुधार गर्नु भएको छ। यो सुधारलाई अति मेन्टेन गर्नु पर्यो, अब मेन्टेन गर्नु पर्यो, खुट्टा चाहिँ हिलाउनु भएन है, मेन्टेन गर्नु पर्यो। त्यस्तै प्रहरीमा पनि जो छ, एक दिनको लागि आइजिपी भए पनि अथवा 4 वर्षको लागि भए पनि सिस्टममा हुनु पर्यो। आएर सुधार चाहिँ माथिबाटै हुनुपर्छ, मुख्य कुरा जस्तो यो राजनीतिबाट हुनुपर्छ। डाक्टर जस्तो यस्तो अपहरण प्रकरणले अब पूर्व आइजिपी नै संलग्नता घटनाले
अब फेरि यो घटना यस्तो घटना नघट्ला भन्न सकिँदैन, किनभने यदि कारबाही भएन भने त्यसले गर्दाखेरि चाहिँ यस्तो अपहरण प्रकरणहरूले गर्दाखेरि चाहिँ अब पछिल्लो दिनमा होइन आउँदो दिनहरूमा चाहिँ प्रहरी प्रशासनहरूको अस्तित्व नै नरहला भन्न पनि सकिएला नि होइन अस्तित्व नरहेछ नि। राज्य सञ्चालन गर्नलाई समाजवादमा होस्, पुँजीवादमा होस् अथवा प्रजातन्त्रमा होस्, कम्युनिस्टमा जहाँ पनि प्रहरी भनेको आमाको कोखबाट मसान घाटसम्मको च्यानसम्मको लागि चाहिने एउटा संस्था हो। प्रहरी भएन भने यसो कल्पना गर्नुहोस् त, प्रहरी नभएको अवस्थामा तपाईँ कसरी बाहिर हिँड्नुहुन्छ। अहिलेको चाहिँ जुन लकडाउनमा पनि प्रहरी आए, कोही प्रहरी नाच्ने पनि आए, कोही लट्ठीले कुट्ने भएर पनि आए। कुट्ने भन्ने कुरा चाहिँ राम्रो होइन भनेर सुधार पनि भयो, पछि नाच्न पनि आए, अनि नमस्ते गर्न अनुरोध गर्न पनि आए। त्यो सुधारका पाटो भयो होइन, गल्तीबाट सुधार्दै आयो। त पावर युज गर्नु पर्यो भने स्टेट पावर युज गर्दाखेरि सफ्ट पावरबाट हार्ड पावरमा जान्छ, अथवा राज्यको शक्तिको चाहिँ प्रजातन्त्र लोकतन्त्र भन्छ नि, त्यसको लागि शक्तिको प्रयोग गर्दाखेरि आएर सफ्टबाट हार्डमा जाने हो। पहिला प्रजातान्त्रिक चाहिँ रूपमा चाहिँ प्रक्रियामा चाहिँ शक्तिको प्रयोग हुन्छ, अथवा डेमोक्रेटिक युज अफ द फोर्स भन्छ। त्यसको लागि तब प्रहरीले अनुरोध गर्ने, रोकथाम गर्ने, नियन्त्रण गर्ने, विभिन्न अनि आएर अनि शक्ति प्रयोग गर्ने सिद्धान्त छ नि, त्योमा जाने हो। यहाँ त के छ भन्दाखेरि देखा सिकीमा अझै पनि चाहिँ आएर त्यो मूर्खको कामहरू भएको छ, त्यो सुधार हुँदै गएको छ। मुख्य कुरा चाहिँ अझै पनि मैले तपाईँहरूले कतिपल्ट भिन्न भिन्न क्वेसनबाट मलाई क्रस चेक गर्नाले सायद विभिन्न क्वेसन सोध्नु भएको छ। जे होस्, यो चाहिँ अहिलेको आएको चाहिँ अवस्था जुन छ यो ओभरनाइट डेभलप भएको होइन। विगत 2047 सालको संविधानको चाहिँ आइसकेपछिको आएका यी खराब चाहिँ नेतृत्व, खराब नीति, खराब पद्धतिको चाहिँ यो चाहिँ बाई प्रोडक्ट हो। त्योभन्दा अगाडिलाई अझै हेर्ने हो भने हेर्नुहोस् त, नेता त जनता, सबै जनताको हो, प्रहरी पनि जनता हो, सेना पनि जनता हो, व्यापारी पनि जनता हो। यतिसम्म कि एउटा विधिको शासनमा त अपराधी पनि, अभियुक्त जेलभित्रमा रहेको मान्छे र अनि अभियोग लागेको व्यक्ति पनि जनता हुन्छ नि, मानव हुन्छ नि। त्यसलाई गर्नुपर्ने व्यवहार, शक्तिका प्रयोगहरू पाटा हुन्छन्। म आज चाहिँ तपाईँसँग कुरा गर्दा गर्दै मलाई अहिले म एउटा आज यो स्मरणमा आयो। म इन्सपेक्टर थिएँ 46 सालको आन्दोलनमा। 46 सालको आन्दोलनमा जनकपुरमा चाहिँ एउटा ठुलो चाहिँ घटना घट्यो। त्यहाँ गएर चाहिँ मद्दतमा पुगेँ। यहाँ चाहिँ अपरेसनमा चाहिँ त्यति बेला चाहिँ त्यो भेग, खण्ड भेग हेर्दाखेरि त्यो भेगमा म चाहिँ आएर तालिम केन्द्रबाट परिचालन भएको हुनाले ध्रुवबहादुर प्रधान हाम्रो चाहिँ रिपोर्टिङको च्यानल त्यहाँ थियो। पछि चाहिँ त्यो च्यानलबाट उहाँले चाहिँ मलाई, उहाँको आदेश आएछ, मैले स्पेसल टोली थिएँ, मसँग कमान्डो टोली, स्विमिङ गर्ने टोली, ड्राइभिङ गर्ने टोली, अथवा त्यति बेला चाहिँ स्पेसल रूपमा चाहिँ मेरो टोली थियो, हाम्रो चाहिँ रेस्क्यु गर्न जाने हाम्रो सुरक्षाको लागि। म चाहिँ जदुकाबाट चाहिँ हेटौडामा आइसकेँ। शरद चन्द भन्ने पछि जिआइजीबाट रिटायर हुनुभयो। त्यो शरद चन्द भन्ने चाहिँ उनी त्यो जुनियर भाइ हो, म चाहिँ साथीभाइ हो भने यही कलर यिनीहरूकै ब्याजको हो। मैले चाहिँ साथीभाइहरू थिए हामीभन्दा पछिल्लो ब्याजको। उहाँलाई आक्रमण भइसक्यो, घेराउ भइसक्यो। म जनकपुरबाट म हेटौडामा पुगिसकेँ। त्यहाँको नजिकको अधिकृत सपोर्टमा पुगेको थिएन। म जनकपुरबाट आएर सपोर्ट गरेर उनलाई त्यो घाइतेलाई मैले काठमाडौँ पठाएँ। भोलिपल्ट फेरि के भयो थाहा छ, काठमाडौँमा म चाहिँ मेरो टोली मुभ हुनु पर्यो। म रातारात काठमाडौँमा आएँ। कस्तो अवस्थामा आएको थिएँ, यो मैले राजनीतिको कुरा ल्याउनु खोजेको। कस्तो अवस्थामा आएँ कि यहाँ चाहिँ एकदम अब अन्तिम फेजमा आइसकेको थियो। अनि आएर विजय जुलुस हुन आयो, कसैको सहयोग मिलेन, विजय जुलुस हुँदै थियो। त्यति बेला 46 सालको उनीहरूको माग चाहिँ आएर जुन आन्दोलनको विजय जुलुस भइरहेको थियो। आएर हेर्नुहोस् त, त्यहाँ ठेलामा 10 जना मान्छेले ल्याएर कुटी गरेर त्यहाँ आएर पिटेर मारिएको छ प्रहरीलाई। यो देशको लोकतन्त्रको चाहिँ आवाज नारा लिएर आउने चाहिँ जुन चाहिँ आएको छ नि डेमोक्रेटिक जुन फोर्स हो नेपाली कङ्ग्रेसले भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेन। यो चाहिँ खराब पद्धतिलाई उसले चाहिँ सुधार गर्न सकेन। आवेशमा आएर ड्युटी गर्न लागेको प्रहरीलाई समाइसकेपछि निर्दयी व्यवहार जुन चाहिँ आएर अन्तर्राष्ट्रिय कानुन र देशको कानुन र मानवता र समाजले धर्मले पनि दिँदैन। त्यो मान्छे 10 जनालाई मान्छेले कुटेर मार्ने को हो, त्यसको नेतृत्व गर्ने को हो? 46 सालको नेपाली कङ्ग्रेस हो। त्यसले पाठ त्यहाँबाट पनि सिकेन। त्यसपछि तपाईँको अपहरणको कुरा गर्नुहुन्छ, अपहरण गर्न सुरु गरेको पनि विभिन्न कारण अरूले पनि गरे। पछिल्लो इतिहासमा 47 साल पछिको संविधानको इतिहासमा त नेपाली काङ्ग्रेसको चाहिँ केही नेताले सुरु गरेको, त्यसमा पनि प्रहरीको उच्च अधिकृत चाहिँ आएर सहभागिता भएको थियो भने आज 30 वर्षपछि पनि त्यही आएर पुनरावृत्ति भयो कि अपहरणमा नाम आयो। अपहरणमा नै चाहिँ आएर त्यो आइसाको नाम आउनु ठुलो कुरा होइन, पद्धतिले यो नाम ल्यायो। उनीहरूलाई चाहिँ
छिटो बाटोबाट गएर के सुविधा लिने, फेम कमाउने, आफ्नो अरूलाई चाहिँ आएर उहाँको यो घटनालाई पोलिटिकल पावरको मान्छे आफ्नो हुने केही कोसिस गर्यो नि। उहाँको यो घटनालाई चाहिँ लोकले लाभले विलाप भन्न सकियो हैन। त्यसैले यो देशमा प्रजातन्त्र पनि असफल भयो। प्रजातन्त्रको चाहिँ पद्धति यिनीहरूले नेताको कारणले हो है, कुनै व्यवस्था आफैमा असफल त होइन। यिनीहरूको चाहिँ नेतृत्वको शैली नीति छ नि, नीति त्यही, त्यो मुखडा अनुहार त्यही, बुद्धि त्यही, नो भिजन नयाँ भिजन केही छैन। खालि आएर टिका लगाएर नेता हुने, टिके नीतिले हुने, बाह्य प्रभावमा पर्ने, देशको चाहिँ राष्ट्रको हित, जनताको हक हित, जीवज्यानको सुरक्षा र विकास र समृद्धि होइन। मै खाऊँ मै लाऊँ सुख शैलो वा मोज मगरू, मै बाँचु मै नाचु अरू मरुन् सर्व दुर्बलहरू भन्छ। हेर्नुहोस् त, मलाई चाहिँ म रिजाइन गरेन, मैले हिजो पनि भनेको थिएँ, हिजो एउटा सञ्चार माध्यममा मैले चाहिँ रिजाइन गरेन, मैले कानुनले दिएको 5 वर्षसम्ममा, विगतको चाहिँ तपाईँको 15 वर्षमा हेर्नुहोस् 5 वर्ष पुरा चाहिँ आएर विशिष्ट श्रेणीमा 5 वर्ष बसेको सायद एक्लो व्यक्ति म देखिन्छु। आएर 5 वर्ष बसेको चाहिँ सशस्त्र प्रहरी र प्रहरीको इतिहासलाई 15 वर्षको इतिहासलाई हेऱ्यो भने पुरा 5 वर्ष कानुनले दिएको 5 वर्षसम्ममा मैले सेवा गरेर निवृत्त भएर अथवा पेन्सन लिएर म आएको म एक्लो व्यक्ति हुँ। यिनीहरूले चाहिँ मलाई चाहिँ आज जुन अवस्थामा आएको छु नि, म यिनीहरूको विरोधमा होइन, यो खराब विरोध हो। मैले खराब पद्धतिको बारेमा बोल्नु यो व्यक्तिको विरोध हुनसक्छ, किनकि तिनीहरूले सुधार भएन, अझै पनि सुध्रिने मौका छ। तर अब सीमा नागिसकेका हुनाले, गाग्रो भरिसकेका हुनाले अब फुट्ने हो। अब यिनीहरूले ओगटेर बस्ने होइन, अब त नागरिक सरकारलाई गुहार्ने, अब आएर सेनालाई गुहारेर जिम्मा दिने बेला हो नि, होइन र? ठिक छ, तपाईँको महत्त्वपूर्ण अनुभव, समय र संवादको लागि आजलाई धेरै धेरै धन्यवाद। धन्यवाद।